हेलो एभ्रिवान, सबैलाई नमस्ते। म सुरक्षा खड्का, सिए स्टुडेन्ट आइक्यान बोर्डबाट। र आज म चाहिँ हजुरहरूलाई जोइन्ट भेन्चरको इन्ट्रोडक्सन, जोइन्ट भेन्चर र पार्टनरसिप बिचको डिफ्रेन्सेस र जोइन्ट भेन्चरको कसरी चाहिँ अकाउन्टिङ हुन्छ भनेर डिस्कस गर्नेछु। सुरुमा हामीले जोइन्ट भेन्चर भनेको के हो भनेर जानौँ। जोइन्ट भेन्चर भनेको चाहिँ दुई या दुई भन्दा बढी व्यक्ति एक आपसमा मिलेर कुनै पनि बिजनेस गर्ने भनेर लागि परेका हुन्छन्। अब मानौँ उनीहरू कुनै सामान किन्ने र त्यसलाई मार्केटमा बेच्ने भनेर लागि परेका नि हुन सक्छन्, या कुनै पनि बिल्डिङ कन्स्ट्रक्ट गर्ने र त्यसलाई बेच्ने भनेर पनि लागि परेका हुन सक्छन्। त्यो उनीहरूको इन्ट्रेस्ट हेरिकन उनीहरू जोइन्ट भेन्चरमा इन्टर गर्न सक्छन्। अब जोइन्ट भेन्चरमा दुई या दुई भन्दा बढी व्यक्ति इन्भल्भ हुने भएको कारणले गर्दाखेरि हामीले यसलाई पार्टनरसिप बिजनेस पनि भन्छौँ। तर यो चाहिँ सर्ट ड्युरेसन पार्टनरसिप बिजनेस हो। हाम्रो यो लङ टर्म बेसिसमा जोइन्ट भेन्चर टिकिराखेको हुन्न। जोइन्ट भेन्चर पर्पज फुलफिल हुन साथ चाहिँ हाम्रो जोइन्ट भेन्चर आफै इन्ड हुन्छ भने पार्टनरसिप बिजनेस चाहिँ सेम नेचर अफ बिजनेस लङ पिरियड अफ टाइमको लागि कन्डक्ट भइरहेको हुन्छ। अब हाम्रो जोइन्ट भेन्चरमा जति पनि पार्टिजहरू इन्भल्भ भएका हुन्छन् हामीहरूले उनीहरूलाई को भेन्चरर्स भनेर भन्छौँ। को भेन्चररहरूले चाहिँ जोइन्ट भेन्चर बिजनेसलाई जोइन्टली कन्ट्रोल गर्छन् र जोइन्ट भेन्चर कन्डक्ट गर्दाखेरि जति पनि प्रफिट्स अर लसेसहरू अराइज भएको हुन्छन् त्यसलाई म्युचुअली एग्रिड रेसियोमा सेयर गर्छन्। उनीहरूको अग्रिमेन्टमा जे मेन्सन गरेको छ त्यही अनुसार, या अग्रिमेन्टमा केही पनि मेन्सन गरेको छैन भने त्यस्तो केसमा उनीहरूले प्रफिट्स अर लसेसलाई चाहिँ इक्वली सेयर गर्छन्। र जोइन्ट भेन्चर बिजनेस चाहिँ पर्पज कम्प्लिट हुन साथ यो अटोमेटिकली इल्याप्स हुन्छ र यसको लिक्विडेसन हुन्छ। अब जोइन्ट भेन्चर अकाउन्टको हेल्पबाट चाहिँ हामीले जोइन्ट भेन्चरमा कति प्रफिट्स अर लसेस अराइज भयो भनेर क्याल्कुलेट गर्न सक्छौँ। अब जोइन्ट भेन्चर र पार्टनरसिप बिचको त के डिफ्रेन्सेस छ भनेर हेर्दाखेरि सुरुमा मिनिङ डेफिनेसनमा के छ भने जोइन्ट भेन्चर बिजनेस चाहिँ दुई या दुई भन्दा बढी व्यक्तिले लिमिटेड पिरियड अफ टाइम र स्पेसिफिक पर्पज लिएर गरेका हुन्छन् भने पार्टनरसिप बिजनेस चाहिँ सेम नेचर अफ बिजनेस जुन चाहिँ लङ पिरियड अफ टाइमको लागि हुन्छ। र हाम्रो जोइन्ट भेन्चरलाई गभर्न गर्नका लागि कुनै पनि त्यस्तो एक्ट छैन। उनीहरूको जोइन्ट भेन्चर अग्रिमेन्टले जे भन्छ त्यही अनुसार जोइन्ट भेन्चर बिजनेस कन्डक्ट हुन्छ। र पार्टनरसिप बिजनेस चाहिँ पार्टनरसिप एक्टले गभर्न गर्छ। पार्टनरसिप बिजनेस चाहिँ पार्टनरसिप एक्टको पेरिफेरीमा रहेर कन्डक्ट गर्न पर्ने हुन्छ। र जोइन्ट भेन्चर बिजनेस क्यारी गर्ने मान्छेहरूलाई हामीले को भेन्चरर भन्छौँ भने पार्टनरसिप बिजनेस क्यारी गर्ने मान्छेहरूलाई हामीले पार्टनर्स भन्छौँ। जोइन्ट भेन्चरमा माइनर को भेन्चरर हुन सक्दैन, किनभने जोइन्ट भेन्चरमा प्रफिट्स अर लसेस इक्वली सेयर हुन पर्ने हुन्छ। तर माइनर लसेसको लागि क्यापेबल पनि हुन्न र उसले लसेस बेयर गर्दा पनि गर्दैन। त्यस कारणले गर्दाखेरि माइनर जोइन्ट भेन्चरमा इन्टर गर्न सक्दैन। तर पार्टनरसिप बिजनेसमा चाहिँ माइनरको कुनै बेनिफिट या माइनरले कुनै बेनिफिट पाउनेवाला छ भने ऊ त्यस्तो केसमा चाहिँ पार्टनर हुन सक्छ। जोइन्ट भेन्चर बिजनेस चाहिँ लिक्विडेसन बेसिसमा अकाउन्टिङ हुन्छ। पर्पज कम्प्लिट हुन साथ जोइन्ट भेन्चर अकाउन्टिङ जोइन्ट भेन्चर आफै क्लोज हुन्छ। र पार्टनरसिप बिजनेस चाहिँ गोइङ कन्सर्न बेसिसमा अकाउन्टिङ गरिराखेका हुन्छौँ। पार्टनरसिप बिजनेस कति पिरियडको लागि हो भनेर हामीले एस्टिमेट गर्न सक्दैनौँ। जोइन्ट भेन्चर बिजनेसमा प्रफिट्स अर लसेस चाहिँ इन्टेरिम बेसिस या फेरि जोइन्ट भेन्चरको इन्डमा असर्टेन गर्न सकिन्छ। र पार्टनरसिप बिजनेसमा चाहिँ एनुअल बेसिसमा हामीले प्रफिट्स अर लसेसहरू असर्टेन गर्छौँ। जोइन्ट भेन्चर बिजनेसमा सेपरेट सेट अफ बुक मेन्टेन भएको नि हुनसक्छ, नभएको नि हुनसक्छ। र पार्टनरसिप बिजनेसमा सेपरेट सेट अफ बुक म्यान्डेटरीली मेन्टेन भइराखेकै हुनपर्छ। हामीले पार्टनरसिप बिजनेसमा छुट्टै अकाउन्टेन्ट हायर गरेर पार्टनरसिप बिजनेसको ट्रान्जेक्सन्सहरू रेकर्ड गर्न पर्ने हुन्छ। त्यसै गरी हामीले जोइन्ट भेन्चरको अकाउन्टिङ मेथड्सहरू के छ त भनेर हेर्दाखेरि हाम्रो जोइन्ट भेन्चरको
दुईटा अकाउन्टिङ मेथड छ, जसमध्ये एउटा चाहिँ सेपरेट सेट अफ बुक मेन्टेन गर्न पनि हुन्छ र एउटामा चाहिँ सेपरेट सेट अफ बुक मेन्टेन नभइकन जोइन्ट भेन्चर अकाउन्टिङ हुन सक्ने हुन्छ। अब जोइन्ट भेन्चर अकाउन्टिङ चाहिँ सेपरेट सेट अफ बुक मेन्टेन गर्दाखेरि हामीले छुट्टै अकाउन्टेन्ट हायर गर्न पर्ने हुन्छ र उसलाई चाहिँ जोइन्ट भेन्चरको जति पनि ट्रान्जेक्सन्सहरू हुन्छ त्यो रेकर्ड गर्नका लागि भनेर सोल रेस्पोन्सिबिलिटी दिइन्छ र उसले त्यही अनुसार जोइन्ट भेन्चरको ट्रान्जेक्सन्सहरूको रेकर्ड राख्छ। अब हामीले सेपरेट सेट अफ बुक मेन्टेन हुँदाखेरि 3टा अकाउन्ट मेन्टेन गर्न पर्ने हुन्छ, एउटा जोइन्ट ब्याङ्क अकाउन्ट, एउटा जोइन्ट भेन्चर अकाउन्ट र एउटा को भेन्चरर्स अकाउन्ट। जोइन्ट ब्याङ्क अकाउन्ट भनेको हाम्रो सेम एज ब्याङ्क अकाउन्ट हो र जोइन्ट ब्याङ्क अकाउन्ट चाहिँ हाम्रो जोइन्ट भेन्चर बिजनेसको लागि मात्रै भनेर हामीले छुट्टै एउटा ब्याङ्क अकाउन्ट मेन्टेन गरेका हुन्छौँ, जसमा चाहिँ जति पनि कन्ट्रिब्युसनहरू आउँछ जोइन्ट भेन्चरको लागि पार्टनरहरूको थ्रुबाट हो हामीले त्यसलाई चाहिँ जोइन्ट ब्याङ्क अकाउन्टको थ्रु रेकर्ड गर्छौँ र जति पनि पेमेन्टहरू हुन्छ या पार्टनरहरूलाई फाइनली गर्न पर्ने पेमेन्टहरू हुन्छ हामीले त्यो सबै जोइन्ट ब्याङ्कको थ्रुबाट गर्छौँ। र हाम्रो जब जोइन्ट भेन्चर कम्प्लिट हुन्छ हामीले तब कुनै पनि पार्टनरलाई कुनै पनि को भेन्चररहरूलाई कि त पे गर्न पर्ने हुनसक्छ या कुनै पनि को भेन्चररहरूबाट रिसिभ गर्नुपर्ने हुनसक्छ। हामीले ती सबै जोइन्ट ब्याङ्क अकाउन्टको थ्रुबाट रेकर्ड गर्छौँ र जोइन्ट भेन्चर अकाउन्ट भनेको चाहिँ हाम्रो सेम एज प्रफिट अर लस अकाउन्ट हो, जसमा चाहिँ भेन्चरको प्रफिट्स अर लसेसहरू असर्टेन हुन्छ। अब हाम्रो जोइन्ट भेन्चर अकाउन्टमा हरेक एक्सपेन्सेसहरू जति पनि हुन्छ हामीले त्यो डेबिट गर्छौँ र जति पनि सेल्स अर कलेक्सन्सहरू हुन्छ हामीले त्यो क्रेडिट गरिराखेका हुन्छौँ। अब हाम्रो यदि कुनै पनि केसमा जोइन्ट भेन्चर अकाउन्टमा क्रेडिट साइड बढी भयो भने र डेबिट साइड कम भयो भने त्यस्तो केसमा प्रफिट भएको हुन्छ र यदि कुनै केसेसमा डेबिट साइड बढी र क्रेडिट साइड कम भयो भने त्यस्तो केसमा लस भएको हुन्छ। हामीले जोइन्ट भेन्चर बिजनेस कन्डक्ट गर्दाखेरि हाम्रो प्रफिट अर लसेस केस हेरिकन अराइज भएको हुनसक्छ र जब हाम्रो प्रफिट अर लसेस अराइज हुन्छ त्यो चाहिँ हामीले रेस्पेक्टिभ को भेन्चररहरूको अकाउन्टमा उनीहरूको प्रफिट सेयरिङ रेसियो अनुसार डिस्ट्रिब्युट गर्छौँ। अब हामीले बनाउन पर्ने अर्को अकाउन्ट हो को भेन्चरर अकाउन्ट। को भेन्चरर अकाउन्ट भनेको चाहिँ को भेन्चररहरूको पर्सनल अकाउन्ट हो। इच को भेन्चररहरूको हामीले पर्सनल अकाउन्ट मेन्टेन गर्छौँ। उनीहरूबाट हामीले यो अकाउन्ट मेन्टेन गर्नुको उद्देश्य के हो भने कुन चाहिँ को भेन्चररबाट कतिको कन्ट्रिब्युसन आयो त र कुन चाहिँ को भेन्चररलाई हामीले कतिको चाहिँ पेमेन्ट गर्यौँ त भनेर यी सबै ट्रान्जेक्सन्सको रेकर्ड गर्नका लागि हामीले को भेन्चरर अकाउन्ट मेन्टेन गर्छौँ। हाम्रो जति पनि प्रफिट्स अर लसेस हाम्रो जोइन्ट भेन्चर अकाउन्टमा मेन्टेन भएको हुन्छ या जोइन्ट भेन्चर अकाउन्टबाट एसर्टेन भएको हुन्छ हामीले त्यो प्रफिट्स अर लसेसहरू रेस्पेक्टिभ को भेन्चररको अकाउन्टमा ट्रान्सफर गर्छौँ। हाम्रो जब जोइन्ट भेन्चर सकिन्छ तब को भेन्चरर अकाउन्ट पनि अटोमेटिकल्ली क्लोज गर्छौँ हामीले। अब हाम्रो जर्नल इन्ट्री हेर्दाखेरि जर्नल इन्ट्रिज के छ त अब सेपरेट सेट अफ बुक मेन्टेन गर्दाखेरि हामीले जोइन्ट ब्याङ्क अकाउन्ट मेन्टेन गर्नुपर्छ भन्यौँ, जोइन्ट भेन्चर अकाउन्ट मेन्टेन गर्नुपर्छ भन्यो र रेस्पेक्टिभ को भेन्चररको इन्डिभिजुअल अकाउन्ट मेन्टेन गर्नुपर्छ भन्यौँ। अब जब हाम्रो जोइन्ट ब्याङ्क अकाउन्ट छ हामीसँग अब हामीले यत्तिकै ट्रान्जेक्सन त हुँदैन हाम्रो। अब त्यसको लागि हाम्रो पार्टनरहरू को भेन्चररहरूबाट कुनै न कुनै कन्ट्रिब्युसन त चाहियो नि हो। हामीले त्यो कन्ट्रिब्युसन चाहिँ अब इनिसियल्ली हामीलाई कन्ट्रिब्युसन चाहिने नै हुनसक्छ, दिन नै पर्छ को भेन्चररहरूले र त्यो कन्ट्रिब्युसन पाउँदाखेरि हाम्रो के हुन्छ त एसेस बढ्छ। त्यसै कारणले जोइन्ट ब्याङ्क अकाउन्ट डेबिट टु को भेन्चरर अकाउन्ट पार्टनर क्यापिटल बढ्यो, त्यही भएर हामीले टु को भेन्चरर अकाउन्ट गऱ्यौँ। र यदि कुनै पनि गुड्सहरू चाहिँ को भेन्चररहरूले ल्यायो भने के हुन्छ त्यो जोइन्ट भेन्चरको एक्सपेन्सेस हो र रेस्पेक्टिभ जो पनि को भेन्चररहरूले ल्याएको छ उसको पार्टनर्स या को भेन्चरर क्यापिटल अकाउन्ट क्रेडिट गरिदिन्छौँ हामीले। अब यदि कुनै पनि एक्सपेन्सेसहरू चाहिँ जोइन्ट ब्याङ्क अकाउन्टको थ्रुबाट पे भयो भने हामीले जोइन्ट भेन्चरको त्यो एक्सपेन्सेस हो, त्यस कारणले गर्दाखेरि हामीले जोइन्ट भेन्चर अकाउन्ट डेबिट टु जोइन्ट ब्याङ्क अकाउन्ट गर्छौँ। यदि कुनै पनि नर्मल र एबनर्मल लसेसहरू भयो जोइन्ट भेन्चरमा, कुनै सामान हरायो, चोरी भयो या एसेट्स डिस्ट्रोय भयो, मेसिनरी
डिस्ट्रोय भयो भने हामीले त्यसको लागि कुनै पनि इन्ट्री गर्दैनौँ, किनभने हामीले सुरुमा इनिसियली कुनै पनि गुड्सहरू ल्याउँदाखेरि हामीले सिधै जोइन्ट भेन्चरमा एक्सपेन्सेस भनेर रेकर्ड गरिसकेको छौँ भने त्यसलाई हामीले रिभर्स गर्नुपर्ने आवश्यकता रहन्न। त्यस कारणले गर्दाखेरि पहिला कुनै पनि अकाउन्ट मेन्टेन नभएको कारणले गर्दाखेरि अब हामीले लस भयो भनेर त्यसलाई रेकर्ड गरिराख्न पर्दैन। पहिले एक्सपेन्स भनेर बुक भइसकेको कारणले हाम्रो पहिले लस कभर भइसक्यो। अब हाम्रो इन्सुरेन्स क्लेम रिसिभ भयो। हाम्रो इन्सुरेन्स क्लेम रिसिभ भयो भनेदेखि चाहिँ हामीले जोइन्ट ब्याङ्क अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर अकाउन्ट गर्छौँ। इन्ट्री फर सेल्फ अफ गुड्स आर रिसिभ, जब हाम्रो जोइन्ट भेन्चरमा सेल्स अर कलेक्सन हुन्छ तब हामीले टु जोइन्ट भेन्चर अकाउन्ट गर्छौँ र हाम्रो जोइन्ट ब्याङ्क अकाउन्ट पनि बढिराखेको हुन्छ। त्यस कारणले जोइन्ट ब्याङ्क अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर अकाउन्ट। अब एसेट्सहरू ल्याएको थियो कुनै पार्टनरले र त्यसमा डेप्रिसिएसन चार्ज गर्न पर्यो भने हामीले कुनै पनि इन्ट्री गर्दैनौँ, किनभने हामीले प्रिभियसली कुनै पनि एसेट्स या मेसिनरीलाई रेकर्डै गरेको थिएनौँ भने अब फेरि हामीले त्यसलाई डेप्रिसिएसन छ भनेर चार्ज गरिराख्न पर्ने आवश्यकता छैन। यदि कुनै पनि गुड्सहरू जुन अनसोल्ड थियो, एसेट्सहरू जुन चाहिँ अनयुटिलाइज थियो र त्यो कुनै पार्टनरले लिएर, पार्टनर्स या को भेन्चररहरू लिएर गयो भने हामीले उनीहरूको पार्टनरले त त्यो पार्टनरको क्यापिटल अकाउन्ट डेबिट गर्छौँ र जोइन्ट भेन्चर चाहिँ क्रेडिट गर्छौँ, किनभने को भेन्चररहरूको त त्यो ड्रइङ हो नि त। त्यस कारणले गर्दाखेरि हामीले को भेन्चररको अकाउन्ट डेबिट गरेका हौँ। अब कुनै पनि क्रेडिटरहरू जसबाट गुड्सहरू हामीले आउटसाइडरहरूबाट गुड्सहरू पर्चेस गरेका थियौँ भने हामीले त्यस्तो केसमा पर्चेस गरेका थियौँ र अहिले चाहिँ पेमेन्ट गऱ्यौँ भने हामीले त्यस्तो केसमा क्रेडिटर्स अकाउन्ट डेबिट जोइन्ट ब्याङ्कको थ्रुबाट जाने भएको कारणले गर्दाखेरि टु जोइन्ट ब्याङ्क गर्छौँ। यदि कुनै पनि डेटर्सहरूबाट रिसिभ भयो, पेमेन्ट रिसिभ भयो भनेदेखि हामीले जोइन्ट ब्याङ्क अकाउन्टको थ्रुबाट पेमेन्ट रिसिभ हुन्छ र डेटर्सहरूलाई क्रेडिट गर्छौँ। अब यदि जोइन्ट भेन्चरमा कुनै प्रफिट्स अर लसेसहरू आयो भने, अब प्रफिट आयो भने हामीले, प्रफिट भनेको के हो त, सेल्स माइनस एक्सपेन्सेस जति पनि हुन्छ, कलेक्सन माइनस एक्सपेन्सेस भनौँ हो, त्यति बेलामा चाहिँ हाम्रो प्रफिट आइरहेको हुन्छ। यदि पोजिटिभ आयो भने प्रफिट हुन्छ र प्रफिट जोइन्ट भेन्चरको प्रफिट भनेको हामीले रेकर्ड गर्दाखेरि जोइन्ट भेन्चर अकाउन्ट डेबिट टु को भेन्चरर्स अकाउन्ट गर्छौँ र यदि कुनै पनि लसेसहरू भयो भने चाहिँ हामीले को भेन्चरर अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर अकाउन्ट गर्छौँ। प्रफिट या लसेस जे जति पनि हुन्छ हामीले त्यो चाहिँ को भेन्चररहरूको अकाउन्टमा ट्रान्सफर गर्छौँ। अब प्रफिट्स अर लसेस असर्टेन भइसकेपछि हाम्रो फाइनल सेटलमेन्ट गर्न पर्ने हुन्छ। कुनै पनि कि त को भेन्चररले कुनै पनि को भेन्चररले ल्याउन पर्ने हुनसक्छ या कुनै को भेन्चररले अर्को को भेन्चररले दिन पर्ने हुनसक्छ। त्यसको केसमा के हुन्छ भने यदि कुनै पनि को भेन्चररले लिन पर्ने भयो, उसले आफूले लिन पर्ने भयो भने या दिन पर्ने भयो भने त्यो सबै पेमेन्टहरू जोइन्ट ब्याङ्क अकाउन्टको थ्रुबाट रिसिभ हुन्छ या पेमेन्ट हुन्छ। हामीले त्यसका लागि को भेन्चरर अकाउन्ट डेबिट टु जोइन्ट ब्याङ्क अकाउन्ट भनेर रेकर्ड गर्छौँ। अब पैसा पे गर्दाखेरि को भेन्चरर अकाउन्ट डेबिट टु जोइन्ट ब्याङ्क अकाउन्ट गर्छौँ र यदि रिसिभ गर्दाखेरि हो भने चाहिँ जोइन्ट ब्याङ्क अकाउन्ट डेबिट टु को भेन्चरर अकाउन्ट गर्छौँ। त्यही अनुसार मैले त्यसकै बेसमा एउटा क्वेसन बनाएको छु र त्यसमा हेर्दाखेरि के छ भने A and B enter in a joint venture to prepare a film for the government. The government agrees to pay rupees 2 lakh. A contributes rupees 20,000 and B contributes 30,000. These amounts are deposited into a joint bank account. Payments made out of the joint bank account where जोइन्ट ब्याङ्क अकाउन्टबाट चाहिँ के चाहिँ पेमेन्ट भएको रहेछ त, एउटा इक्विपमेन्ट पर्चेस भएको रहेछ, एउटा इक्विपमेन्ट हायर गरेको रहेछ, एउटा वेजेस, एउटा मटेरियल पर्चेस गरेको रहेछ र एउटा अफिस एक्सपेन्सेसहरू। अब जस्तै हाम्रो अकाउन्टेन्टको लागि पेमेन्ट होला या त्यस्तो केही होला, त्यही अनुसार चाहिँ हाम्रो जोइन्ट ब्याङ्क अकाउन्टको थ्रुबाट पे भएको रहेछ। अब एले चाहिँ आफ्नो पर्सनल पकेटबाट लाइसेन्सिङ फी भनेर 4,000 तिरेको रहेछ र अन कम्प्लिसन द फिल्म हज फाउन्ड डिफेक्टिभ एन्ड द गभर्मेन्ट made a deduction of 20,000. The equipment was taken over by B at a valuation of 4,000. अब गभर्मेन्टले चाहिँ कम्प्लिसन भइसकेपछि चाहिँ त्यो फिल्म डिफेक्टिभ छ भनेर
आइडेन्टिफाई गर्यो र उसले चाहिँ जति पनि अग्री गरेको थियो 2 लाखमा 20,000 घटाएर चाहिँ 1,80,000 चाहिँ फाइनली पे गर्यो। र अब हाम्रो जोइन्ट भेन्चरमा जति पनि एसेट्सहरू बाँकी रहेको छ त्यो चाहिँ बीले लग्यो 4,000 को भ्यालुएसनमा। अब हाम्रो सेपरेट सेट अफ बुक्स वर मेन्टेन फर द जोइन्ट भेन्चर अकाउन्टिङ हुज प्रॉफिट्स वर डिवाइडेड इन द रेशियो अफ 2:3। प्रिपेयर रिक्वायर्ड लेजर अकाउन्ट्स। मैले यसमा जर्नल इन्ट्रिजहरू केही पनि पास गरेको छैन, लेजर अकाउन्टको थ्रुबाट नै मैले बुझाउन गइरहेको छु। र हाम्रो जब पनि सुरुमा गभर्मेन्टले एग्री गरेको उसले पे गरेको छैन यति बेलासम्म, जब उसले पे गर्छ तब चाहिँ हामीले यो इन्ट्रीलाई रेकर्ड गर्छौँ, यो ट्रान्जेक्सनलाई रेकर्ड गर्छौँ। अब सुरुमा त ए र बी दुवैजनाले जोइन्ट ब्याङ्कमा कन्ट्रिब्युट गरेका रहेछन्, उनीहरूले 20,000 र 30,000। अब यो सुरुको जर्नल इन्ट्री के हुन्छ त, जोइन्ट ब्याङ्क अकाउन्ट डेबिट टु को-भेन्चरर्स अकाउन्ट, द्याट इज एज अकाउन्ट एन्ड बीज अकाउन्ट। अब हामीले हेर्न सक्छौँ हाम्रो जोइन्ट ब्याङ्क अकाउन्ट डेबिट भइराखेको छ 20,000 ले र को-भेन्चरर अकाउन्ट चाहिँ क्रेडिट भइराखेको छ एज अकाउन्ट 20,000 ले र बीज अकाउन्ट 30,000 ले। अब सिमिलरली हेर्दाखेरि हाम्रो नेक्स्ट अकाउन्टिङ इन्ट्री के छ भने these amounts are deposited into joint bank account। जोइन्ट ब्याङ्क अकाउन्टको थ्रुबाट जोइन्ट ब्याङ्क अकाउन्टमा डिपोजिट भयो भनेर हामीले भनेका छौँ। र अब हाम्रो इक्विपमेन्ट पर्चेज भयो, इक्विपमेन्ट पर्चेज हुँदाखेरि हाम्रो जोइन्ट ब्याङ्क अकाउन्टको थ्रुबाट पर्चेज भएको हो, त्यसमा हामीले के गर्छौँ त टु जोइन्ट ब्याङ्क अकाउन्ट गर्छौँ र अल द एक्सपेन्सेस चाहिँ हाम्रो जोइन्ट भेन्चरमा डेबिट गर्छौँ। अब हामीले हेर्दाखेरि जोइन्ट भेन्चर अकाउन्ट डेबिट टु जोइन्ट ब्याङ्क अकाउन्ट गर्छौँ र टु जोइन्ट ब्याङ्क अकाउन्ट इक्विपमेन्ट 12,000 को, इक्विपमेन्ट हायर गरेको 10,000 को र वेजेस 90,000 को, मटेरियल्स 20,000 को र अफिस एक्सपेन्सेस 10,000 को गरेर जम्मा 1,42,000 को एक्सपेन्सेस इन्कर्ड गरेका रहेछौँ जोइन्ट ब्याङ्क अकाउन्टको थ्रुबाट। हामीले त्यही ट्रान्जेक्सनलाई क्रेडिट गर्यौँ जोइन्ट ब्याङ्कमा। अब सिमिलरली हेर्दाखेरि एले चाहिँ लाइसेन्सिङ फी तिर्यो, उसले लाइसेन्सिङ फी तिर्दाखेरि के हुन्छ त हाम्रो जोइन्ट भेन्चर अकाउन्ट डेबिट टु को-भेन्चरर्स अकाउन्ट, द्याट इज एज अकाउन्ट। हाम्रो उसले पे गरेको एक्सपेन्सेस पनि जोइन्ट भेन्चरकै लागि थियो नि त, त्यस कारणले गर्दाखेरि हामीले टु लाइसेन्सिङ फी यो एले तिरेको कारणले गर्दाखेरि चाहिँ उसको क्यापिटल अकाउन्ट हामीले क्रेडिट गर्छौँ। अब सिमिलरली अन कम्प्लिसन द फिल्म हज फाउन्ड डिफेक्टिभ एन्ड द गभर्मेन्ट मेड अ डिडक्सन अफ 20,000। गभर्मेन्टले 2 लाख तिर्छु भनेको थियो पहिला, अब चाहिँ गभर्मेन्टले 2 लाखमा 20,000 तिरे घटाएर मात्रै म तिमीहरूलाई पे गर्छु भने, त्यस कारणले गर्दाखेरि अब हाम्रो कसरी हुन्छ त ट्रान्जेक्सन रेकर्ड। ब्याङ्क अकाउन्ट डेबिट 1,80,000 टु जोइन्ट भेन्चर अकाउन्ट, ब्याङ्क अकाउन्ट डेबिट हाम्रो 1,80,000 चाहिँ हाम्रो रिसिभ भयो र हामीले त्यसलाई नै जोइन्ट भेन्चर अकाउन्टमा रेकर्ड गर्छौँ, जोइन्ट भेन्चर अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्छौँ। र अब जब हाम्रो जोइन्ट भेन्चर बिजनेस इन्ड हुने बेला भयो तब हाम्रो भएको एउटा इक्विपमेन्ट जो थियो हाम्रो 12,000 को इक्विपमेन्ट चाहिँ बीले चाहिँ 4,000 मा लान्छु भन्यो। अब उसले 4,000 मा लान्छु भन्दाखेरि के हुन्छ त उसको क्यापिटल अकाउन्ट उसको त त्यो ड्रइङ हो नि त, त्यस कारणले गर्दाखेरि उसको क्यापिटल अकाउन्ट डेबिट हुन्छ भनेको बीज अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर अकाउन्ट, टु जोइन्ट भेन्चर अकाउन्ट र बीको अकाउन्ट चाहिँ हामीले डेबिट गर्छौँ। उसले 4,000 को इक्विपमेन्ट लगेको छ हो, त्यस कारणले गर्दाखेरि उसको अकाउन्ट हामीले डेबिट गर्यौँ। अब हाम्रो ट्रान्जेक्सन सबै रेकर्ड भयो र भेन्चर पनि इन्ड भयो। अब हामीले प्रफिट्स अर लसेस जति पनि हुन्छन् त्यसलाई चाहिँ हामीले सेयर गर्न पर्ने हुन्छ। अब हाम्रो सेयरिङ रेसियो भनेको 2:3 छ। अब हामीले प्रफिट्स अर लसेस भनेको जोइन्ट भेन्चर अकाउन्टको थ्रुबाट एसर्टेन हुन्छ। हाम्रो क्रेडिट साइड 1,84,000 छ, दुईटा गरेर यो दुईटा गरेर 1,84,000 छ र डेबिट साइड भनेको चाहिँ 1,42,000 प्लस 4,000 भनेको 1,00,000
46,000 छ भनेपछि हाम्रो प्रफिट हुन्छ 1,84,000 माइनस 1,46,000, द्याट इज 38,000। 38,000 को हाम्रो प्रफिट आयो जोइन्ट भेन्चर बिजनेसबाट। अब त्यो चाहिँ 2:3 को रेसियोमा ए र बीले एकअर्का बीच सेयर गर्छन् भने हाम्रो ए को 15,200 2:3 को रेसियोमा र बी को चाहिँ 22,800 यसरी सेयर हुन्छ। अब हाम्रो जब प्रफिट्स र लसेसहरू रेकर्ड गर्न पर्ने हुन्छ तब हाम्रो इन्ट्री के हुन्छ भने जोइन्ट भेन्चर अकाउन्ट डेबिट टु को भेन्चरर्स अकाउन्ट। अब हाम्रो रेस्पेक्टिभ को भेन्चरर्सको अकाउन्टहरू क्रेडिट हुने भयो। अब ए को सेयर अफ प्रफिट त 15,200 र बी को सेयर अफ प्रफिट हुन्छ हाम्रो 22,800, जसबाट चाहिँ अब हामीले पार्टनर्स क्यापिटल अकाउन्ट र को भेन्चरर्स अकाउन्ट क्लोज गरेपछि उनीहरूबाट रिसिभ गर्न पर्ने या पे गर्न पर्ने कति हुन्छ त्यही अनुसार हामीले ब्यालेन्स गरेर जति पनि ब्यालेन्सिङ फिगर आउँछ हामीले रिसिभ गर्न पर्यो भने जोइन्ट ब्याङ्कको थ्रुबाट रिसिभ गर्छौँ र पे गर्न पर्यो भने त्यो पनि हाम्रो जोइन्ट ब्याङ्ककै थ्रुबाट पे हुन्छ। अब हेरौँ कति छ त हाम्रो क्रेडिट साइड 52,800 र डेबिट साइड 4,000 छ भनेपछि हाम्रो टु जोइन्ट ब्याङ्क अकाउन्ट भनेपछि हाम्रो जोइन्ट ब्याङ्कबाट चाहिँ हामीले रिसिभ गर्न पर्ने भयो। हाम्रो बीले जोइन्ट ब्याङ्क अकाउन्टबाट 48,800 बराबरको रिसिभ गर्न पर्ने भयो र सिमिलरली एले पनि जोइन्ट ब्याङ्क अकाउन्टको थ्रुबाट 39,200 बराबरको अमाउन्ट रिसिभ गर्न पर्ने भयो। अब हाम्रो त्यसको इन्ट्री के हुन्छ त को भेन्चरर्स अकाउन्ट डेबिट को भेन्चररलाई हाम्रो जोइन्ट ब्याङ्क अकाउन्टबाट पेमेन्ट हुन पर्ने भयो टु जोइन्ट ब्याङ्क अकाउन्ट गर्छौँ हामीले र रेस्पेक्टिभ को भेन्चररको अकाउन्ट डेबिट गरेर जोइन्ट ब्याङ्क अकाउन्टलाई क्रेडिट गर्छौँ र हामीले यसरी पार्टनर्स सुरुमा जोइन्ट भेन्चर अकाउन्ट क्लोज गरेर प्रफिट्स अर लस एसर्टेन गर्छौँ र त्यो आएको प्रफिट्स अर लसेस को भेन्चररको अकाउन्टमा ट्रान्सफर गर्छौँ र को भेन्चरर अकाउन्ट क्लोज गरेर उनीहरूबाट रिसिभ गर्न पर्ने या उनीहरूलाई पे गर्न पर्ने कति अमाउन्ट छ त्यो क्याल्कुलेट ब्यालेन्सिङ फिगर क्याल्कुलेट गरेर हामीले यसरी जोइन्ट भेन्चर अकाउन्ट पनि क्लोज गर्छौँ र हाम्रो सेपरेट सेट अफ बुक्स चाहिँ यसरी मेन्टेन हुन्छ जोइन्ट भेन्चर अकाउन्टिङ गर्दाखेरि। अब हाम्रो नेक्स्ट कन्सेप्ट छ जोइन्ट भेन्चर अकाउन्टिङ गर्दाखेरि जब सेपरेट सेट अफ बुक मेन्टेन नहुने केस, यो केसमा चाहिँ इच को भेन्चररहरूले आफ्नो आफ्नो ट्रान्जेक्सन्सहरू आफैले रेकर्ड गर्छ। हाम्रो सेपरेट सेट अफ बुक मेन्टेन भएको हुँदैन, छुट्टै अकाउन्टेन्ट हायर गरेर हामीले जोइन्ट भेन्चरको अकाउन्टिङ गरेका हुँदैनौँ। त्यस्तो केसमा चाहिँ हामीले मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट बनाउन पर्ने हुन्छ र यस्तो केसमा कुनै पनि पार्टनर सेपरेट सेट अफ बुक मेन्टेन नहुँदाखेरि कुनै पनि पार्टनरबाट चाहिँ हाम्रो क्यापिटल कन्ट्रिब्युसनहरू आएको हुँदैन। इचको भेन्चररहरूले चाहिँ आफ्नो क्यासबाट आफ्नो पर्सनल बिजनेसबाट या पर्सनल अकाउन्टबाट जब चाहिन्छ तब चाहिँ पेमेन्टहरू इन्कर गर्छन् र उनीहरूले त्यसको रेकर्ड चाहिँ आफ्नो बुकमा मेन्टेन गरेर राखेका हुन्छन्। उनीहरूले आफ्नो ट्रान्जेक्सनको रेकर्ड आफैले राख्छन् र अर्को भेन्चररहरूको पनि राख्छन्। अब एउटा केस छ जहाँ चाहिँ हाम्रो इचको भेन्चररले चाहिँ सबै ट्रान्जेक्सन जोइन्ट भेन्चरको अल ट्रान्जेक्सनको रेकर्ड राख्छन्। त्यो केसमा हाम्रो एउटा जोइन्ट भेन्चर अकाउन्ट हुन्छ र को भेन्चरर अकाउन्ट मेन्टेन भएको हुन्छ, बाँकी कुनै पनि अकाउन्ट मेन्टेन भइराखेको हुन्न। हाम्रो जोइन्ट ब्याङ्क अकाउन्टको कुरा यसमा आउँदैन। फर्स्टमा हेरौँ हाम्रो गुड्स अर एसेट सप्लाइड टु भेन्चर आउट अफ बिजनेस। हाम्रो को भेन्चरहरूले आफूले गरेको छुट्टै बिजनेसबाट चाहिँ आफ्नो जोइन्ट भेन्चरको लागि भनेर आफ्नो एसेट्स अर गुड्सहरू सप्लाई गरेको केसमा हाम्रो के हुन्छ त अकाउन्टिङ इन्ट्री जोइन्ट भेन्चर अकाउन्ट डेबिट हाम्रो भेन्चरको एक्सपेन्सेस भयो र उसले आफ्नै पर्सनल बिजनेसबाट दिएको छ भने त्यस्तो केसमा
पर्चेज अर एसेट्स हुन्छ उसले आफैले दिएको। र यदि उसले कुनै कोभेन्चररहरूबाट रिसिभ गरेको छ भने रेस्पेक्टिभ कोभेन्चररको अकाउन्ट हामीले क्रेडिट गर्छौँ। अब कुनै पनि एक्सपेन्सेसहरू इन्कर भयो, एक्सपेन्सेसहरू इन्कर भएको केसमा जोइन्ट भेन्चर अकाउन्ट डेबिट एक्सपेन्सेस र टु ब्याङ्क अर क्रेडिटर्स अकाउन्ट हुन्छ। अब वेन अदर कोभेन्चरर्स इन्कर एक्सपेन्सेस, अब जो कोभेन्चररले ट्रान्जेक्सन रेकर्ड गरिरहेको हुन्छ उसले एक्सपेन्स इन्कर नगरेर अर्को उसको कोभेन्चररले गरेको छ भने त्यस्तो केसमा जोइन्ट भेन्चर अकाउन्ट डेबिट टु रेस्पेक्टिभ कोभेन्चररको अकाउन्ट क्रेडिट हुन्छ। यदि भेन्चरमा कुनै पनि सेल भयो भने त्यस्तो केसमा ब्याङ्क अर डेटर्स अकाउन्ट डेबिट, यदि रिसिभेबल छ भने कुनै पनि पार्टीबाट त्यो केसमा डेटर्स अकाउन्ट, र यदि क्यास अर चेकको थ्रुबाट केही रिसिभ भयो भने ब्याङ्क अर डेटर्स अकाउन्ट डेबिट टु जोइन्ट भेन्चरको इन्कम हो, त्यही भएर टु जोइन्ट भेन्चर अकाउन्ट। ब्याङ्क अर डेटर्स अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर अकाउन्ट चाहिँ हाम्रो कुन केसमा हुन्छ भने जुन कोभेन्चरले ट्रान्जेक्सन रेकर्ड गरिराखेको छ उसले नै सेल गर्यो भने, उसले नै आफूले सामान सेल गर्यो भने चाहिँ हाम्रो ब्याङ्क अर डेटर्स अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर अकाउन्ट हुन्छ। र त्यो केसमा जो कोभेन्चरले अकाउन्टिङ इन्ट्रिजहरू र ट्रान्जेक्सनको रेकर्ड गरिराखेको छ उसले बाहेक अर्को कोभेन्चरले सेल गर्यो भने चाहिँ हाम्रो कोभेन्चरर अकाउन्ट डेबिट ऊबाट रिसिभ हुनपर्ने छ त्यो पेमेन्ट। त्यस कारणले गर्दाखेरि कोभेन्चरर अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर अकाउन्ट। अब एसेट्स अर मटेरियल टेकन बाई कोभेन्चर, कुनै पनि कोभेन्चररले एसेट्स अर मटेरियल जोइन्ट भेन्चरबाट लिएर गयो भने कोभेन्चरर अकाउन्ट डेबिट अर एसेट्स अर मटेरियल अकाउन्ट डेबिट। यदि उसले आफैले लिएर गयो, जोइन्ट भेन्चरबाट आफैले लिएर गयो भने एसेट्स अर मटेरियल अकाउन्ट डेबिट हुन्छ। र यदि अर्को कोभेन्चरले लिएर गयो भने चाहिँ कोभेन्चरर अकाउन्ट डेबिट हुन्छ टु जोइन्ट भेन्चर अकाउन्ट। यदि जोइन्ट भेन्चर अकाउन्टमा प्रफिट भयो भने अब हाम्रो के हुन्छ त भन्दाखेरि जोइन्ट भेन्चर अकाउन्ट डेबिट टु प्रफिट एन्ड लस अकाउन्ट। आफ्नो पोर्सनको प्रफिट एन्ड लस उसले आफ्नो पिएलमा लगेर राख्छ र अर्को कोभेन्चरको छ भने चाहिँ अर्को कोभेन्चरको अकाउन्टमा क्रेडिट गरिदिन्छ। अब लसको केसमा उसले आफूले लस बन्द गर्न पर्यो भने उसको पिएल डेबिट गर्छ र कोभेन्चरर अकाउन्ट जुन अर्को कोभेन्चरर छ उसको अकाउन्ट डेबिट गर्छ र टु जोइन्ट भेन्चर अकाउन्ट गर्छ हाम्रो भेन्चरको लस भयो भने। अब फाइनल्ली क्लेम सेटल गर्न पर्ने भयो, कुनै पनि कोभेन्चररहरूलाई दिन पर्ने भयो या ऊबाट पेमेन्ट रिसिभ गर्न पर्ने भयो भने हाम्रो के हुन्छ त पेमेन्ट कुनै पनि कोभेन्चररलाई दिन पर्ने भयो भने चाहिँ जुन कोभेन्चररले दिन पर्ने हो उसको अकाउन्ट डेबिट टु क्यास अर ब्याङ्क हाम्रो पेमेन्ट दियौँ, हामीले जुन कोभेन्चररलाई दिन पर्ने थियो उसलाई दियौँ। र यदि कुनै पनि कोभेन्चररबाट चाहिँ पेमेन्ट रिसिभ गर्न पर्ने छ भने हामीले ब्याङ्क अर क्यास अकाउन्ट डेबिट टु कोभेन्चरर्स अकाउन्ट भनेर रेकर्ड गर्छौँ। र यसरी हामीले इच कोभेन्चररले ओभरअल जोइन्ट भेन्चरको ट्रान्जेक्सन रेकर्ड गर्दाखेरि के जर्नल इन्ट्रिजहरू पास हुन्छ भनेर हामीले हेऱ्यौँ। र अब सिमिलरली अर्को केस छ जहाँ चाहिँ इच कोभेन्चररले आफ्नो मात्रै ट्रान्जेक्सनहरू रेकर्ड गर्छ, उनीहरूले अर्को कोभेन्चररको ट्रान्जेक्सन आफूले रेकर्ड गर्दैनन्। यो मेथडमा चाहिँ इच कोभेन्चररले आफ्नो ट्रान्जेक्सनहरू रेकर्ड गर्छन् र यसमा चाहिँ उनीहरूले जोइन्ट भेन्चर विथ कोभेन्चरर अकाउन्ट अर्को कोभेन्चररसँगको अकाउन्ट चाहिँ ओपन गर्छन् जसमा चाहिँ उनीहरूले आफूले इन्कर गरेको एक्सपेन्सेसहरू मात्रै रेकर्ड गर्छन् र उनीहरूले आफूले जति पनि एक्सपेन्सेसहरू इन्कर गरेका हुन्छन् त्यसलाई डेबिट साइडमा रेकर्ड गर्छन् र जति पनि इन्कम्सहरू छ त्यसलाई चाहिँ क्रेडिट साइडमा रेकर्ड गर्छन्। हामीले जोइन्ट भेन्चर विथ कोभेन्चरर अकाउन्टबाट कुनै पनि प्रफिट्स अर लसेसहरू असर्टेन गर्न सक्दैनौँ। प्रफिट्स अर लसेस असर्टेन गर्नका लागि हामीले एउटा मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट बनाउन पर्ने हुन्छ। मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट भनेको चाहिँ एउटा डम्मी अकाउन्ट हो जसले चाहिँ हामीलाई प्रफिट्स अर लस असर्टेन गर्नका लागि हेल्प गर्छ। अब हाम्रो प्रफिट अर लसेस क्याल्कुलेट गर्नका लागि कुनै न कुनै इन्फर्मेसन त हुन पर्यो हो। त्यो इन्फर्मेसन चाहिँ हाम्रो
अर्को को भेन्चरबाट हामीले पिरियडिक स्टेटमेन्टको फर्ममा गेन गर्छौँ। पिरियडिक स्टेटमेन्ट भनेको केही पनि होइन, यो भनेको मात्रै एउटा कार्बन कपी हो जुन चाहिँ हाम्रो अदर को भेन्चरले आफूले गरेको एक्सपेन्सेस अर इन्कमको ट्रान्जेक्सनहरूको रेकर्ड गरेको हुन्छ। हामीले त्यो पाएको पिरियडिक स्टेटमेन्टको बेसिसमा चाहिँ मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट प्रिपेयर गर्छौँ र मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्टबाट हामीले प्रफिट्स अर लसेस जे जति हुन्छ जोइन्ट भेन्चरको त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ र जति पनि प्रफिट्स अर लसेसहरू आउँछ हामीले त्यो अब इच को भेन्चरको अकाउन्टमा ट्रान्सफर गर्छौँ र त्यही बेसिसमा बसेर हामीले पहिला जर्नल इन्ट्री हेरौँ अनि त्यसबाट लास्ट एउटा क्वेसन बाँकी छ त्यो हेरेर मेमोरेन्डम होल जोइन्ट भेन्चरलाई नै ऱ्याप अप गरौँ। फर्स्टमा गुड सप्लाई टु भेन्चर आउट अफ बिजनेस। जब गुड सप्लाई गरिन्छ तब जोइन्ट भेन्चर विथ को भेन्चर अकाउन्ट डेबिट टु पर्चेज अकाउन्ट भनेको उसले आफ्नो ट्रान्जेक्सन मात्रै रेकर्ड गरिरहेछ भनेपछि अदर को भेन्चरसँग भएको बिजनेस अकाउन्ट डेबिट टु पर्चेज अकाउन्ट आफ्नो मात्रै आफूले इन्कर गरेको एक्सपेन्सेस या आफूले रिसिभ गरेको पेमेन्ट जे जति छ त्यसको मात्रै उसले ट्रान्जेक्सनहरू रेकर्ड गर्छ, उसले त्योभन्दा बाँकी केही पनि गर्दैन। अब उसले मिटिङ एक्सपेन्सेस कुनै पनि एक्सपेन्सेसहरू मिट गर्यो भने त्यो केसमा चाहिँ जोइन्ट भेन्चर विथ को भेन्चर अकाउन्ट डेबिट एक्सपेन्सेस अकाउन्ट डेबिट टु ब्याङ्क अर क्रेडिटर्स अकाउन्ट। र सिमिलरली भेन्चरको सेलको लागि उसले ब्याङ्क अर डेटर्स अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर विथ को भेन्चर अकाउन्ट भनेर को भेन्चर सेल भएको कारणले गर्दाखेरि टु जोइन्ट भेन्चर विथ को भेन्चर अकाउन्ट क्रेडिट गर्छ र ब्याङ्क अर डेटरलाई रेस्पेक्टिभली रेकर्ड गर्छ। फर भेन्चर प्रफिट भेन्चरमा कुनै पनि प्रफिट अराइज भयो भने चाहिँ मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट प्रिपेयर गरेका हुन्छौँ हामीले त्यसको बेसिसबाट हामीले प्रफिट्स अर लसेस जे जति पनि आउँछ त्यो एसर्टेन गर्छौँ र त्यो प्रफिट्स अर लसेस जे जति पनि छ हामीले जोइन्ट भेन्चर विथ को भेन्चर अकाउन्ट डेबिट टु प्रफिट एन्ड लस अकाउन्ट उसको आफ्नो सेयर हो भने पिएलको थ्रु लान्छ र अर्को को भेन्चरको प्रफिट अर लसेस जे जति छ त्यो उसले टु को भेन्चर अकाउन्ट भनेर सेयर गर्छ। प्रफिट भएको केसमा टु को भेन्चर भनेर सेयर गर्छ भने लस भएको केसमा प्रफिट एन्ड लस अकाउन्ट डेबिट भनेर आफ्नो पोर्सनको रेकर्ड गर्छ र को भेन्चर अकाउन्ट डेबिट भनेर को भेन्चरको पोर्सनको रेकर्ड गर्छ र टु जोइन्ट भेन्चर भनेर जोइन्ट भेन्चरले क्रेडिट गराउँछ। अब कुनै पनि क्लेमहरू सेटल गर्न पर्ने भयो, पेमेन्ट चाहिँ को भेन्चरलाई दिन पर्ने भयो, उसले आफूले चाहिँ को भेन्चरलाई पे गर्न पर्ने भयो भने त्यस्तो केसमा उसले जोइन्ट भेन्चर विथ को भेन्चर अकाउन्ट डेबिट टु ब्याङ्क उसले आफूले पे गर्छ। त्यस कारणले गर्दाखेरि जोइन्ट भेन्चर विथ को भेन्चर अकाउन्ट टु ब्याङ्क अकाउन्ट भनेर हाम्रो ट्रान्जेक्सन रेकर्ड गर्छ। र सिमिलरली अब कुनै पनि को भेन्चरबाट उसले पेमेन्ट रिसिभ गर्न पर्ने भयो भने ब्याङ्क अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर विथ को भेन्चर अकाउन्ट रिसिभ गर्दाखेरि उसको एसेट्स बढ्छ, त्यस कारणले ब्याङ्क अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर विथ को भेन्चर अकाउन्ट भनेर रेकर्ड गर्छ। हाम्रो यसरी जर्नल इन्ट्रीहरू सबै सकिन्छ। र अब एउटा लास्ट क्वेसन गरौँ। Hannah and Jane entered into a joint venture to buy and sell एयर कन्डिसनर। एयर कन्डिसनरहरू किन्ने र त्यसैलाई बेच्ने सर्टेन प्रफिटहरू बुक गरेर भनेर हान्ना र जेन जोइन्ट भेन्चरमा बिजनेसमा इन्टर गरे। अनि अन 1 जनवरी 2001 हन्ना सेन्ट अ चेक अफ रुपिज 5 लाख टु जेन। हन्नाले चाहिँ 5 लाख जेनलाई सेन्ड गरे र अन 4 जनवरी 2001 जेन पर्चेज 400 एसिड इच एट अ कस्ट अफ 4000 इच हि सेन्ड द एसिड। जेनले चाहिँ 5 लाख पहिला रिसिभ गरे हन्नाबाट र उसले 400 वटा एसी एट द रेट 4000 मा किन्यो र हान्नालाई पठाइदियो। अब हान्नालाई पठायो र हान्नाले चाहिँ हान्ना कलेक्टेड देम एन्ड पेड द फ्रेट अफ रुपिज 4000 अन 5 जनवरी। उसले हान्नाले चाहिँ 4 जनवरीमा पठाएको गुड्स चाहिँ 15 जनवरीमा कलेक्ट गर्यो र अन 25 जनवरी 2001 हान्ना सेटल द अकाउन्ट विथ जेन एन्ड सेन्ट हिम अ चेक। उसले 25 जनवरीमा चाहिँ हाम्रो 25 फेब्रुअरीमा चाहिँ सबै अकाउन्टहरू सेटल गर्यो भनेपछि हाम्रो जोइन्ट भेन्चर बिजनेससम्म 1 मन्थ एन्ड 25 डेजको लागि रहेछ भनेर क्वेसनबाट थाहा भयो। अब हाम्रो के ट्रान्जेक्सनहरू चाहिँ इन्कर भयो त यो बिचमा भनेर हेर्दाखेरि हान्ना सेटल द अकाउन्ट विथ जेन एन्ड सेन्ट हिम अ चेक दे सेयर प्रफिट्स एन्ड लसेस इक्वल्ली द डिटेल्स अफ सेल्स बाई हान्नाले चाहिँ
जेनबाट गुड रिसिभ गरेर उसले सेल्स गर्यो। ती गुड्सहरूलाई कसरी सेल गर्दा एउटा 16 जनवरीमा उसले 15 जनवरीमा गुड्सको एसी कलेक्ट गरेको र 16 जनवरीमा 40 वटा एसी 20% डिस्काउन्ट अन सेलिङ प्राइसमा सेल गर्यो। 20% डिस्काउन्ट दियो र सेल गर्यो। अब फेरि 30 जनवरीमा उसले 200 वटा एसी सेल गर्यो। त्यसमा कुनै पनि डिस्काउन्ट दिएन उसले। र 15 फेब्रुअरीमा चाहिँ उसले 160 वटा एसी सेल गर्यो र त्यसमा 10% डिस्काउन्ट दियो। अब हान्नाको बुकमा चाहिँ यी ट्रान्जेक्सनहरू सबै रेकर्ड गराउँछ। हान्नाको बुकमा उसले ट्रान्जेक्सन रेकर्ड गर्दाखेरि एउटा जोइन्ट भेन्चर विथ जेन अकाउन्ट डेबिट विथ जेन अकाउन्ट भनेर बनाउँछ भने अर्को चाहिँ मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट भनेर बनाउँछ। मेमोरेन्डम जोइन्ट भेन्चर अकाउन्ट उसले प्रफिट्स र लसेसहरू एसर्टेन गर्न बनाउँछ र जोइन्ट भेन्चर विथ जेन अकाउन्टमा चाहिँ आफूले के ट्रान्जेक्सन्सहरू इन्कर गरेको छ हो त्यसको मात्रै रेकर्ड गर्नका लागि उसले जोइन्ट भेन्चर विथ जेन अकाउन्ट बनाउँछ। अब फर्स्टमा हान्नाको बुकमा जोइन्ट भेन्चर विथ जेन अकाउन्ट गर्दाखेरि के हुन्छ त उसले फर्स्टमा त चेक पठाएको थियो जेनलाई। अब उसले फर्स्टमा जेनलाई चेक पठाउँदाखेरि के हुन्छ त जोइन्ट भेन्चर विथ जेन अकाउन्ट डेबिट टु ब्याङ्क हुन्छ। उसले सुरुमा जेनलाई चेक सेन्ड गर्दाखेरि जोइन्ट भेन्चर विथ जेन अकाउन्ट डेबिट टु ब्याङ्क गरेको थियो र उसले जोइन्ट भेन्चर विथ जेन अकाउन्ट डेबिट गरेका कारणले गर्दाखेरि हाम्रो टु ब्याङ्क अकाउन्ट क्रेडिट भइरहेको छ र उसले गरेको ट्रान्जेक्सन मात्रै हामीले जोइन्ट भेन्चर विथ जेन अकाउन्टमा रेकर्ड गर्छौँ। अब उसले अर्को एक्सपेन्सेस इन्कर गरेको थियो फ्रेडको लागि उसले कति गरेको थियो 4000। उसले 4000 इन्कर गरेको एक्सपेन्स के हुन्छ जोइन्ट भेन्चर विथ जेन अकाउन्ट डेबिट द्याट इज फ्रेड 4000 टु ब्याङ्क अकाउन्ट। अब उसले अरू कुनै पनि ट्रान्जेक्सन गरेको छैन। अब उसले लास्टमा गएर सेल गरेको छ गुड्सहरू एसीहरू सेल गरेको छ। उसले एसी सेल गर्दाखेरि के गरेको छ सुरुमा 40 वटा एसी 6000 सेलिङ प्राइस पर एसी र त्यसमा उसले 20% को डिस्काउन्ट दिएको छ भनेपछि उसले 4800 एउटा एसी बेचेको छ भनेपछि उसले 40 वटा एसी बेच्दाखेरि उसले 1,92,000 को 40 वटा एसी को प्राइस हो यो। फर्स्टमा उसले ट्रान्जेक्सन रेकर्ड गर्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट टु जोइन्ट भेन्चर विथ जेन अकाउन्ट भनेर रेकर्ड गर्छ र सेकेन्डमा उसले 30 जनवरी 2001मा उसले 200 वटा एसी सेल गरेको छ 5600 को रेटमा। 200 इन्टु 200 एसी इन्टु 5600 पर एसी भनेको हाम्रो 11,20,000 हुन्छ। उसले 11,20,000 बराबरको एसी सेल गरेको छ र लास्टमा उसले 15 फेब्रुअरीमा गएर 160 वटा एसी सेल गरेको छ 5400 इन्टु 90% 4860 को रेटमा 160 वटा एसी सेल गरेको छ भने उसले 7,77,600 बराबरको एसी सेल गरेको छ। अब उसले गरेको हरेक ट्रान्जेक्सन्सहरू हामीले जोइन्ट भेन्चर विथ जेन अकाउन्ट भनेर रेकर्ड गऱ्यौँ। अब यतिले त हाम्रो प्रफिट्स अर लसेस त आउँदैन। अब हामीले प्रफिट अर लसेस निकाल्नका लागि चाहिँ उसले गरेको इच एन्ड एभ्री ट्रान्जेक्सन उसले गरेको सेल क्रेडिट साइडमा र जेनले गरेको एक्सपेन्सेस या जेनले मिट गरेको जति पनि एक्सपेन्सेस त्यसलाई डेबिट साइडमा र हानाले मिट गरेको जति पनि एक्सपेन्सेस छ त्यसलाई पनि डेबिट साइडमा नै रेकर्ड गर्छौँ। र अब हेर्दाखेरि फर्स्टमा जेनले एसी किनेको थियो 400 वटा एसी उसले 4000 को रेटमा किनेको थियो भनेपछि उसले 16 लाख को एसी किन्यो। उसले 16 लाख को एसी किन्यो र फेरि उसले 4000 बराबरको अब फ्रेडको जुन एक्सपेन्स पे गरेको थियो त्यो चाहिँ हान्नाले गरेको 4000 बराबरको हान्नाले मिट गर्यो एक्सपेन्सेस। अब यसमा अरू कुनै पनि एक्सपेन्सेस छैन। हाम्रो सेलको कति बराबरको सेल गर्यो हान्नाले कति बराबरको सेल गर्यो भनेर यिनीहरूको पनि रेकर्ड यहाँ छँदैछ मेमोरेन्डम जोइन्ट भेन्चरको क्रेडिट साइडमा। र अब हाम्रो टोटल दुवैजनाले कति एक्सपेन्सेसहरू चाहिँ इन्कर गर्यो भनेर हामीले एक्सपेन्सेस कति भयो जोइन्ट भेन्चर ओभरअलमा र त्यहीबाट नेट प्रफिट्स
सेल प्रोसिड्स कति भयो भनेर पनि हामीले ट्रान्जेक्सनहरू हेर्यौँ। र अब क्रेडिट साइड माइनस डेबिट साइड गऱ्यौँ भने हाम्रो जोइन्ट भेन्चरको प्रफिट निस्किन्छ। 20,89,600 बराबरको हाम्रो क्रेडिट साइड छ र डेबिट साइड चाहिँ 1,64,000 बराबरको मात्रै छ भनेपछि हामीले 20,89,600 बाट 1,64,000 घटायौँ भने 20,89,600 माइनस हाम्रो 16,04,000 बराबरको एक्सपेन्स भएको छ जोइन्ट भेन्चरको टोटल भनेपछि हाम्रो 4,85,600 बराबरको ब्यालेन्सिङ फिगर आउँछ। हो यो भनेको चाहिँ हाम्रो जोइन्ट भेन्चरको ओभरअल प्रफिट हो। अब हाम्रो जोइन्ट भेन्चरको 4,85,600 बराबरको प्रफिट छ। यो प्रफिट चाहिँ हामीले दुईटा को भेन्चरमा इक्वल रेसियोमा सेयर गर्छौँ। इक्वल रेसियोमा सेयर गर्दाखेरि डिभाइडेड बाइ 2 हान्नाको पोर्सनको प्रफिट भनेको 2,42,800 हो र ज्यानको पोर्सनको प्रफिट भनेको 2,42,800 हो। अब यसरी हाम्रो उसले आफ्नो पोर्सनको प्रफिट भनेको आफ्नो पिएलमा लान्छ टु प्रफिट अर लस अकाउन्ट गरेर। जोइन्ट भेन्चर विथ ज्यान अकाउन्ट डेबिट टु प्रफिट अर लस अकाउन्ट भनेर उसले 2,42,800 बराबरको आफ्नो पिएलमा लान्छ र हान्नालाई जेनलाई दिन पर्ने बराबरको अमाउन्ट चाहिँ हाम्रो यो ब्यालेन्सिङ फिगर हो। यो ब्यालेन्सिङ फिगरमा हाम्रो 2,42,800 भनेको चाहिँ ज्यानको पोर्सनको प्रफिट 2,42,800 र जति पनि रिमेनिङ छ उसले चाहिँ आफ्नो पकेटबाट इन्कर गरेको एक्सपेन्स यो बराबरको चाहिँ उसको 11 लाख बराबरको अमाउन्ट चाहिँ उसको 11 लाख बराबरको अमाउन्ट चाहिँ उसले एसी पर्चेस गर्दाखेरिको एक्सपेन्सेस जति पनि थियो त्यसको चाहिँ रिइम्बर्समेन्ट हो। र यसरी हाम्रो जोइन्ट भेन्चर विथ जेन अकाउन्ट सेटल हुन्छ। फर्स्टमा हामीले जति पनि प्रफिट्स र लसेसहरू आउँछ त्यसलाई रेकर्ड गर्छौँ र त्योबाट हान्नाले आफ्नो पोर्सनको प्रफिट लान्छ र ब्यालेन्सिङ फिगर जे जति हुन्छ त्यो चाहिँ जेनलाई दिन्छ र यसरी हाम्रो इच एन्ड एभ्री ट्रान्जेक्सन रेकर्ड हुन्छ र हाम्रो जोइन्ट भेन्चर इन्ड हुन्छ र इच एन्ड एभ्री पार्टीहरूले चाहिँ आफ्नो पोर्सनको प्रफिटहरू रेकर्ड गर्छन् र जोइन्ट भेन्चर पनि इन्ड हुन्छ। यसरी हाम्रो ओभरअल कन्सेप्ट जोइन्ट भेन्चरको यति नै हो। यसमा थोरै केसेसहरू चेन्ज भइकन आउन सक्छ एक्जाममा। योभन्दा धेरै कन्सेप्ट केही हुँदैन। यदि हजुरहरूले कुनै क्वेरिजहरू छ भने त्यो हजुरहरूले फ्रीली सेयर गर्न सकिन्छ र कमेन्ट गर्नुहोला। कुनै ग्रिभेन्सेसहरू या क्वेरिजहरू आयो भने। थ्याङ्क यू।